आदरणीय दर्शकबिन नमस्कार। उठौँ समृद्धि विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, हामी नेपाली हिन्दूहरूको महान चाड दशैं पर्वमा छौँ। आज एकादशी हो र जसरी दशमीको दिनदेखि पूर्णिमाको दिनसम्म टीका जमरा तथा मान्यजनको हातबाट आशीर्वचन प्राप्त गर्ने दिनका रूपमा लिइरहन्छ र पूर्णिमासम्म टीका तथा जमरा ग्रहण गर्ने प्रचलन छ। दर्शकबिन, आज हामी यही चाडपर्वसँग सम्बन्धित र यस सँगसँगै जोडिएको अहिलेको कोरोना सङ्क्रमणमा आधारित रहेर विशेष गरी कोरोना सङ्क्रमण दर बढिरहेको अवस्थामा सरकारले जसरी अशक्त, वृद्ध, ज्येष्ठ नागरिक र अति विपन्न परिवारका व्यक्तिहरूको परीक्षण र उपचार मात्रै निःशुल्क गर्ने र अन्यको उपचार र परीक्षण निःशुल्क नगर्ने भनेर बताइरहँदा देखिएको अन्योलता र सर्वोच्च अदालतले जारी गरेको यसप्रतिको परमादेशको विषयमा पनि छलफल गर्नेछौँ भने समग्रमा यसरी सरकारले निर्णय गर्नुलाई केही प्रदेश र स्थानीय तहले भने फरक निर्णय गर्न पुगेका छन्। स्थानीय र प्रदेश तहहरूले हामी आफै आफ्ना त्यहाँका नागरिकहरूको उपचार र परीक्षण निःशुल्क रूपमा गर्दछौँ भनेर त्यहाँ विभिन्न स्रोतहरू पनि खोजिरहेको भन्ने कुराहरू पनि आइरहेको अवस्थामा खासमा यसरी सरकारले परीक्षणको दायरा अझ थप बढाउनु पर्ने समयमा परीक्षण नै नगर्ने र उपचार पनि निःशुल्क रूपमा गर्न नसक्ने भनेर बताइरहँदा आम नागरिकमा एक किसिमको भय सिर्जना भइरहेको छ र सरकारले गरेको यो निर्णयप्रति उदासीनता पनि देखिएको छ। आज हामी यही विषयसँगको पेरिफेरीमा रहेर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। खास गरी कोरोना सङ्क्रमण बढिरहेको समयमा सर्वसाधारण उपचार नपाइएला भन्ने त्रासमा अहिले देखिन्छन्। अस्पतालमा बेडको सङ्ख्या सीमित छ, उपचार महँगो छ, जसले गर्दा आम सर्वसाधारणहरू निजी अस्पताल, विशेष गरी निजी अस्पतालको महँगो रकम तिरेर उपचार गर्न सम्भव छैन अथवा उपचार गर्ने हैसियत राख्दैनन् अधिकांश नेपालीहरू। यस्तो अवस्थामा सरकारले गरेको निर्णयलाई कसरी हेर्न सकिन्छ र के गर्नुपर्ने थियो सरकारले र यस्तो निर्णय किन गर्न पुग्यो भन्ने विषयमा आधारित रहेर हामी जोडिने प्रयास गरिरहेका छौँ। आज हामीसँग अतिथिको रूपमा मानवाधिकार कर्मी चरण प्रसाई, त्यसै गरी ज्येष्ठ नागरिक महासङ्घका अध्यक्ष तथा वरिष्ठ कलाकार मदनदास श्रेष्ठ र नारायणी अस्पताल पर्साका प्रवक्ता डाक्टर अखिलेश चौरसिया हामीसँग जोडिनु भएको छ। यहाँहरूलाई एकमुष्ट रूपमा स्वागत गर्छु माउन्टेन टेलिभिजनमा। धन्यवाद। हजुर, सुरुमा म मदनदास श्रेष्ठज्यूसँग जोडिन चाहे। जसरी यो सरकारले अशक्त, ज्येष्ठ नागरिक र अति विपन्न परिवारको औषधि उपचार र कोरोना परीक्षण गर्ने, अन्यको नगर्ने भन्ने निर्णय जारी गरेको छ, यो निर्णयलाई तपाईँले कसरी हेरिरहनु भएको छ? धन्यवाद सुदर्शनजी। सर्वप्रथम त म के भन्न चाहन्छु भने सरकारको यो निर्णय नै गलत छ। किनभने अब स्वतः हुने उपचारलाई सरकारले बन्द गर्नु यो जायज कुरो होइन। अब कतिपय सम्पन्न र विपन्नताको मापदण्ड के हो? अब के अरे निजी अस्पतालहरू या कुनै पनि अस्पताललाई म विपन्न छु, म गरिब छु भनेर निवेदन दिने बित्तिकै त्यसलाई उपचार गर्ने निजी अस्पतालहरूले त्यो गरिब छ छैन त्यसलाई उनीहरूले केलाउँछ पनि होला नि। तर कुनै पनि बाबुआमाले अब छोराहरू धनी होला, छोराहरू सम्पन्न होला, तर ज्येष्ठ नागरिक ऊ त गरिब हुनसक्छ नि। ज्येष्ठ नागरिकलाई अपहेलित गरेर, हेला गरेर, केयर नगरेका पनि हुनसक्छ। त्यस्ता ज्येष्ठ नागरिकहरूले अब यसबाट उनीहरूले उपचार पाउँदैनन् त। त्यसकारण यो विभेदपूर्ण नै गर्नु हुँदैन। त्यसकारण एकतिर सामाजिक बन्धन छ। मेरो छोराले हेरेन, अब मलाई चाहिँ म गरिब छु भनेर उसले निवेदन दिने बित्तिकै त्यो निवेदन प्राप्त हुने बित्तिकै
यो चाहिँ असारै छ, यसलाई चाहिँ हामीले निःशुल्क उपचार गर्नुपर्छ भन्ने त्यो अनुगमन गर्ने को सरकारले एउटा निर्णय गरेर एउटा परिपत्र गर्ने बित्तिकै निजी अस्पतालले त्यो मान्ला जस्तो मलाई लाग्दैन। त्यसको अनुगमन पनि हुन्छ जस्तो लाग्दैन। त्यसकारण यसबाट धेरै जसो चाहिँ ज्येष्ठ नागरिकहरू समस्या र मारमा छन्। हजुर, म यही प्रश्न हाम्रो चरण परसाईज्यूसँग जोडेर गर्न चाहे। चरण सर। हजुर, यो जसरी सरकारले निर्णय गर्यो अति विपन्न ज्येष्ठ नागरिक र अशक्त व्यक्तिहरूको बाहेक अरूको PCR परीक्षण निःशुल्क रूपमा गर्न नसकिने र उपचार गर्न नसकिने भन्ने किसिमको निर्णय गर्यो। यो निर्णयलाई तपाईँले कसरी हेर्नु भएको छ र आम नागरिकमा यो निर्णयले कस्तो प्रभाव पर्ने देखिन्छ? म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँको यो लोकप्रिय च्यानल मार्फत सरकारले गरेको यो निर्णय तपाईँको संविधानको धारा 35 स्वास्थ्य सम्बन्धी जुन हक छ, त्यो स्वास्थ्य सम्बन्धी हकमा नागरिकले राज्यबाट आधारभूत स्वास्थ्य सेवा चाहिँ निःशुल्क प्राप्त गर्ने हक हुनेछ भन्नेको बरखिलाफ छ, त्यसको विरुद्धमा छ। त्यसै गरिकन तपाईँको यो जनस्वास्थ्य सेवा ऐन 2075 मा सर्वरोग चाहिँ निःशुल्क गरिन्छ भनेर चाहिँ ऐनमै तोकिएको छ। यो ऐनमै तोकिँदाखेरि तपाईँको यो विपन्न ज्येष्ठ नागरिक अथवा अन्य सीमाङ्ककृत भन्ने कुरै आउँदैन। यो भनेको चाहिँ सम्पूर्ण नागरिकलाई हो। यो मौलिक हक भनेको चाहिँ तपाईँको हरेक नागरिकलाई हो। यसमा विभेद हुँदैन, विभेद गर्न मिल्दैन। त्यो कारणले गर्दाखेरि सरकारले गरेको निर्णय यो गैर संवैधानिक छ, गैर कानुनी छ र तपाईँको यो सरासर यो सरकारले चाहिँ अराजक काम गरेको छ भन्छु मलाई। संविधान उल्लङ्घन गर्ने उसलाई अधिकार छैन। त्यो कारणले गर्दाखेरि यो गम्भीर कुरा छ र अहिले अलिअलि सच्याउन पनि खोजिरहेको छ। जस्तै प्रधानमन्त्रीको सन्देशमा चाहिँ नहुनेले चाहिँ लेखेर दियो भने त्यो निःशुल्क गर्ने भनेर भनेको छ। त्यसैले सरकार चाहिँ सबै नागरिकको चाहिँ स्वास्थ्यप्रति जिम्मेवार छ, जवाबदेही छ, सबैको स्वास्थ्य उपचार गर्छ भनेर उहाँले भाषणमा त भन्नुभएको छ। तर त्यसमा के भनिएको छ भने म चाहिँ यो पैसा तिर्नलाई चाहिँ असमर्थ छु, गरिब छु भनेर डिक्लेयर गरेपछि अनि तपाईँको चाहिँ निःशुल्क पाउने भन्ने कुरा छ। त्यो पनि निःशुल्क पाउँछ कि पाउँदैन, निःशुल्क औषध उपचार नपाएर पनि मृत्यु भएको घटनाहरू पनि आइरहेको छ। तर यो तपाईँको उसले यदि अथवा भन्ने कुरै आउँदैन। उसले चाहिँ संविधानले दिएको जुन अधिकार हो, स्पष्ट रूपमा दिएको अधिकार हो, ऐनले तोकेको स्पष्ट जुन व्यवस्था हो, त्योभन्दा बाहेक तल माथि दायाँ बायाँ यो अथवा त्यो गरिब सम्पन्न भनेर उसले विभेद गर्नै पाउँदैन। त्यो उसको राइटको कुरै होइन, सरकारको तजबिजको कुरा होइन। यो नागरिकले प्राप्त गरेको यो हक अधिकारको कुरा हो। त्यसलाई कुण्ठित पार्ने, अपमान गर्ने, अवहेलित गर्ने, उल्लङ्घन गर्ने कुनै पनि अधिकार चाहिँ त्यो अहिलेको सत्ता जो 2/3 को झन्डै बहुमतको सरकार भनेर भनिन्छ उसलाई चाहिँ यो नागरिकले चाहिँ तपाईँको चाहिँ तिमी स्वेच्छाचारी ढङ्गबाट जसरी गए पनि हुन्छ, संविधान मिचेर गए पनि हुन्छ, कानुन उल्लङ्घन गरेर गए पनि हुन्छ भन्ने उसलाई म्यान्डेट दिएको होइन, उसलाई त्यो तपाईँको अधिकार दिएर पठाएको होइन। हजुर, परसाई सर यहीँनिर म जोडिन चाहेँ। जसरी सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा कोरोना भाइरसको सम्पूर्ण उपचार निःशुल्क गर्न भने सरकारको नाममा परमादेश जारी पनि भएको अवस्था छ, तर यो लागू पनि हुन सकिरहेको छैन र प्रधानमन्त्रीले अभिव्यक्ति पनि दिनुभएको छ यदि अप्ठ्यारै परेको छ भने लेखेर ल्याऊ भनेर तपाईँले अघि भने जस्तै गरी अब यो सर्वसाधारण व्यक्तिहरू, सर्वसाधारण नागरिकहरूको पहुँच त्यति माथि हुँदैन। जो अस्पतालमा गएर कहाँ निवेदन लेख्ने हो, कहाँ सम्पर्क गर्ने हो भन्ने कुरा पनि हुँदैन। यसरी सरकारले निर्णय गर्दै गर्दा आम नागरिकहरूले त्यहाँसम्मको पहुँच कसरी राख्न सक्ने अवस्था देखिँदैन र सरकारले किन यस्ता निर्णयहरू गरिरहन्छ?
सरकारले यो गैर जिम्मेवारीपना हो। यो त सोझै तपाईँको भाषामा भन्यो भने जिम्मेवारविहीन जवाबदेहिता विहीन सरकार हो। किनभने सर्वोच्च अदालतले समेत निर्देशन दिएको छ। सर्वोच्च अदालतले त्यसै यो निर्देशनात्मक आदेश दिएको होइन। उसले संविधान कानुन सबै कुरा हेरेर सरकारलाई निर्देशन दिएको र सरकार भनेको चाहिँ तपाईँको चाहिँ कानुनी शासन अन्तर्गत चल्ने हो। सर्वोच्च अदालतले दिएको आदेश विपरीत जानै सक्दैन होइन। उसले संविधान विपरीत गयो, कानुनको बरखिलाफ गयो, हुँदा सर्वोच्चले दिएको आदेशले पनि मान्दिन भन्न थाल्यो कि यो मान्दिन भन्न उसले पाउँछ होइन। त्यो भयो भने तपाईँको के हुन सक्छ भन्नुहुन्छ भने भोलि सर्वोच्चमै रिट पर्यो र पर्छ पनि जस्तो लाग्छ मलाई। यो दसैँको यो बिदा सकिसकेपछि त्यसपछि सर्वोच्चमा चाहिँ हुन त सर्वोच्च पनि एकदम राजनीतिक रूपमा धेरै प्रभावित छ पनि भनिन्छ, तर नागरिकले त हेर्छ नि त सर्वोच्च पनि कति यो राजनीतिक रूपमा प्रभाव हुन्छ हुँदैन भनेको नागरिकले सबैले वास्ता गर्छन्। त्यसैले सर्वोच्चले भोलि गएर यो अवहेलना मुद्दा यदि लाग्यो भने सरकारको जो जिम्मेवार पक्ष, सरकार भने सरकार सबैलाई त लिएर त जाँदैन, जो जिम्मेवार व्यक्तिहरू छन् त्यो निर्णय गराउनुमा उनीहरूलाई तपाईँको जरिवाना पनि हुनसक्छ र कैद पनि हुन सक्ने व्यवस्था चाहिँ अवहेलनामा छ होइन। त्यो कारणले गर्दाखेरि सरकारले यो बुझ्नुपर्छ कि तपाईँको यो कानुनी राज्य हो, यो लोकतन्त्र हो। लोकतन्त्र भनेको चाहिँ कानुनी शासन अन्तर्गत चल्ने कुरा हो। यहाँ अब कोही गरिब धनी भनेर चाहिँ कानुनले नछुट्याएको अवस्थामा सरकारलाई छुट्याउने राइट छैन होइन। उसको अधिकार त होइन नि गरिबलाई चाहिँ देऊ अथवा धनीलाई देऊ। गरिब भन्दाखेरि पनि अब तपाईँको निवेदनका आधारमा दियो भने एउटा तपाईँको कोर्स लिएर, तर गरिब अथवा विपन्न भनेर यहाँ कसैलाई त तपाईँको आइडेन्टिटी कार्ड दिएको त छैन। तर आइडेन्टिटी कार्ड लिँदाखेरि पनि त धनीले चाहिँ गरिबको आइडेन्टिटी कार्ड लिएर त्यो पनि रोकेको अवस्था छ होइन। त्यसैले यस्तो अवस्थामा सरकार भनेको चाहिँ संवेदनशील हुने अवस्था हो। हरेक नागरिकको चाहिँ अभिभावक हो। नागरिकलाई अप्ठ्यारो पर्दा दुःख पर्दा हेर्ने अथवा भर पर्ने भनेको सरकार हो। अरू सरकार नै भर नपर्ने भयो, सरकार नै तपाईँको गैर जिम्मेवारी काम गर्ने भयो, कानुन विपरीत काम गर्ने भयो भनेपछि नागरिकले कसको सहारा लिने होइन। सरकारले सोच्नु पर्दैन। हजुर हुन्छ प्रसादजी, तपाईँसँग पुनः म जोडिनेछु। म यतिखेर नारायणी अस्पताल पर्साका प्रवक्ता हुनुहुन्छ अखिलेश चौरसिया हुनुहुन्छ। अखिलेश सर, अहिले जसरी सरकारले निर्णय गरिसकेपछि त्यहाँ नारायणी अस्पतालमा कसरी उपचार भइरहेको छ, परीक्षणमा शुल्क लिएको अवस्था हो या होइन, र बिरामीहरू जो आफूलाई कोरोना सङ्क्रमित छ कि लक्षण देखियो भनेर आउने व्यक्तिहरूलाई कसरी सेवा दिइरहनु भएको छ? धन्यवाद। सबभन्दा पहिला हजुरले मलाई बोल्ने मौका दिनुभएकोमा म तपाईँलाई धन्यवाद भन्दैछु र तपाईँ माउन्टेन टेलिभिजन मार्फत यो भन्न चाहन्छु कि अब जुन अहिले हाम्रो वीरगञ्ज पहिला केही समय अगाडि एकदमै हट स्पट थियो। अहिले चाहिने यहाँ चाहिने अब अहिले कोरोना बिरामीहरूको सङ्ख्या एकदमै घटेको छ। पहिला यहाँ 3टा कोभिड हस्पिटलहरू थिए, अहिले एउटामा मात्र सीमित छ र त्यसमा पनि केही मात्र बिरामीहरू छन् र लक्षण नदेखेका बिरामीहरू आफ्नो घरमै बसेर आफ्नो उपचार दिइरहनु भएछ। र जुन परीक्षणको शुल्कको बारेमा कुरा गर्नुभयो, अब शुल्क त हाम्रो नेपाल, म एउटा चाहिने नारायणी अस्पतालको प्रवक्ता मात्र हुँ र म एउटा नेपाल सरकारको डाक्टर हुँ। अब उहाँ प्रसाई सरले र उहाँ सरले भने जस्तै त्यसमा आफ्नो जुन 35 धारा 1 को कुरा गर्नुभयो, यो हामीले पनि संविधान अलिअलि पढेको, म कानुनको विद्यार्थी नभए पनि संविधानमा चाहिने यो कुरा उल्लेख छ कि अब हेल्थ इज अ फन्डामेन्टल राइट्स फर अल सिटिजन्स। त्यसमा अब विपन्न वर्गदेखि लिएर सम्पन्न वर्ग, ज्येष्ठ नागरिक जम्मै आउँछन्। तर अहिले चाहिने अब हाम्रो नेपाल सरकारले हामीलाई आदेश दिए अनुसार र हामी एउटा नेपाल सरकारका कर्मचारी हौँ, हामी चाहिने अहिले शुल्क लिएर नै हामीले गरिरहेका छौँ म्याक्सिमम जस्तो पेसेन्टहरूको। र अहिलेको यो दसैँको सुरु भएदेखि विगतका 3-4 दिनदेखि यहाँ स्वाब सङ्कलन सङ्ख्या एकदमै न्यून रहेको छ। त्यसैले गर्दाखेरि 3-4 दिनदेखि यहाँ अहिले PCR टेस्ट पनि भए छैन, तर आज सम्भवतः आज हुनेवाला छ। किनकि कुनै दिन 11 वटा, कुनै दिन 15 वटा, कुनै दिन 16 वटा, कुनै दिन 14 वटा मात्र स्वाब सङ्कलन भयो। हजुर डाक्टर साहब, यहीँनिर त्यहाँ हामी वीरगञ्जमा सम्पर्क गर्ने प्रयास गरिरहेका थियौँ हाम्रा सहकर्मीहरूसँग पनि। उहाँहरूले के भन्नुहुन्छ भने परीक्षणको दायरा नै बढाइएको छैन त सङ्क्रमण कसरी देखिन्छ,
सामान्य नागरिक पनि परीक्षण गर्न जाँदाखेरि शुल्क लाग्ने भइसकेपछि अब किन जाने, उनीहरूको पहुँच छैन, त्यहाँनिर पैसा तिर्न सक्ने क्षमता छैन र अस्पतालमा किन जाने भनिसकेपछि स्वाभाविक रूपमा यसको परीक्षणमा जुन रिपोर्ट आउने कुरा हुन्छ यो स्वाभाविक रूपमा कम हुने होइन र भने? हजुर, त्यो अब परीक्षणको शुल्क लाग्ने बित्तिकै त्यहाँ कतिको अब मान्छेहरू घट्या पनि छन्। हल्का फुल्का ज्वरो आयो भने घरमै बसेर पनि ट्रिटमेन्ट लिइरहनु भयो होला, अस्पतालसम्म नआउनु भएको होला। यो कुरालाई म पुरै तरिकाले काट्दिनँ, त्यसमा अफकोर्स त्यसमा सत्यता छ। अब हामीले पनि सरकारको आदेश मान्नु पर्यो र यो अब भनौँ न संविधानमा उल्लेख त आफ्नो ठाउँमा छँदैछ। अब नेपाल सरकारको पनि एउटा आफ्नो क्षमता होला, आफूले भ्याएसम्म केही दिन अगाडिसम्म त पुरा निशुल्क नै थियो र चारैतिर निशुल्क नै भइरहेको थियो होइन। अब यो अति नै यो महामारीको रूपमा यो रोग फैलियो। अब सायद हाम्रो सरकारले जति भ्याउनु पर्ने हो, जति क्षमता हुनुपर्ने हो त्यो भएन। अब यसको केही यसको अब अर्को उपाय खोज्नु पर्ने हो। तर परीक्षणको संख्या चाहिँ नै कम पनि भएको हो, यो कुरामा अफकोर्स सत्यता छ। तपाईँको यो कुरालाई म एग्री गर्छु। र यो जहाँसम्म शुल्क जब लाग्न थालेछ भने त्यसपछि बिरामीको आउने संख्या पनि अलिक कम छ। अर्को कुरा डाक्टर साहब, यहीँनिर प्रदेश 2 सरकारले त्यहाँका नागरिकहरूको परीक्षण र उपचार निशुल्क गर्ने भनेर घोषणा गरिरहेको छ नि, त्यो कुराहरू प्रदेश 2 को सरकारले गरेका कुराहरू अस्पतालमा निर्देशनात्मक रूपमा आएको छ या छैन, कसरी गरिरहनु भएको छ अहिलेसम्म? त्यसलाई अब अफकोर्स यो जुन हामीले सरकारले एउटा चिज घोषणा गर्छ र अहिले योभन्दा पहिला पनि हामी न्युज च्यानलहरूमा हेर्दैछौँ, तपाईँको न्युज च्यानलमा पनि हेर्दैछौँ। अब हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभयो र विपन्न वर्ग यो चाहिँ अब त्यो ग्रास रुटमा पुग्दा त्यो चाहिँ ग्रास रुटमा पुग्दाखेरि त्यो इम्प्लिमेन्टेसनको जहाँ सवाल आउँछ त्यहाँसम्म पूर्ण रूपमा पालना नभएको पनि छ। अब पूर्ण रूपमा त्यो पालना भए छैन। अब त्यो ग्रास रुटसम्म त्यो कुरालाई पुर्याउनु पर्यो, त्यसको समयमा त्यसको निर्देशन, त्यसको बजेट, त्यसको जम्मै त्यो आउनु पर्यो। त्यसको अब परीक्षणै कुरा आउँछ भने परीक्षण एउटा महँगो, यसको रिएजेन्टदेखि लिएर जम्मै चिज एउटा महँगो हुन्छ। मैले अहिले भने 3-4 दिनदेखि यहाँ परीक्षण भएछ किन भएछ कि एकदम कम सङ्कलन भयो। अनि एकचोटि मेसिनमा राखेर 96 वटा हामीले परीक्षण गर्छौँ। अनि त्यो 10 वटा हामीले परीक्षण गर्दाखेरि पनि हामीले त्यत्तिकै रिएजेन्ट खेर जाने, अनि 96 पनि परीक्षण गर्दाखेरि पनि त्यत्तिकै रिएजेन्ट खेर जाने। अनि त्यो राज्यको एकदमै ठुलो खर्च हुन्छ। अनि त्यसैले गर्दाखेरि 3 दिन 4 दिनको सब सङ्कलन गरेर यो दशैंको बिदामा आज हामीले त्यो मेसिन आफ्नो चलाउनेवाला छौँ। हजुर डाक्टर साहब, फेरि एउटा प्रश्न, जस्तो अति विपन्न, अशक्त, असहाय, एकल महिला, ज्येष्ठ नागरिक, त्यस्तै गरी अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरूको कुरा पनि छ। उहाँहरू अहिलेसम्म यस्तो कागज बोकेर परीक्षणमा आउनु भएको छ कि छैन, अथवा तपाईँहरूले यस्ता किसिमका सिफारिस गरेको अवस्था छ कि छैन पछिल्लो समय? के को बारे परीक्षणमा? हजुर, परीक्षणको कुरालाई लिएर। हजुर, एकचोटि प्रश्न दोहोऱ्याइदिनु होला। हजुर, जसरी सरकारले निर्णय गरेको अनुसार सरकारको क्याटेगोरीभित्र पर्ने व्यक्तिहरू जो हुनुहुन्छ नि उहाँहरू अस्पतालमा आएर परीक्षण गरेको अवस्था छ कि छैन? त्यो परीक्षणमा अस्पतालले सिफारिस गर्नुपर्ने हो कि के गर्नु पर्यो, प्रश्न पारिदिनुहोस् न। होइन, अस्पतालमा त्यो क्याटेगोरीमा पनि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सफाईकर्मी, विपन्न यस्ता व्यक्तिहरूलाई हामीले परीक्षण गरे पनि छौँ। हजुर, त्यो परीक्षण भइरहेछ। अब के लिएर आउनु पर्यो परीक्षणको लागि, के लिएर आउनु पर्यो अस्पतालमा? होइन, अब सुरक्षाकर्मीहरूको त हामीले भनौँ न, अब उहाँहरूले आफ्नो आइडी कार्ड देखाइदिए मात्र हामीले गरिदिएका छौँ। हजुर, अब विपन्न वर्ग हुने बित्तिकै, ज्येष्ठ नागरिक हुने बित्तिकै, अब ज्येष्ठ नागरिक कुनै कार्ड छ या गाविसको यो भनौँ न त्यहाँको कुनै सिफारिसहरू लिएर आउनु भएछ भने हामीले सकेसम्म गरेर पठाएछौँ। हजुर, यो विपन्न र अति गरिबको परिचय पत्र सरकारले बाँड्ने भने पनि त्यो अझैसम्म पूर्ण रूपमा हुन सकिरहेको छैन, त्यसलाई कसरी छुट्याइरहनु भएको छ? अब त्यसलाई हामीले हेर्नुहोस्, हामीले अब सिफारिस लिएर आएछ, अब आफ्नो एउटा एसेसमेन्ट गर्ने, अब त्यो धेरै जसोको हामीले गरी पनि दिइरहेछौँ। तर जो तिर्न सक्ने छन्, जसले तिरेर गराउन चाहनेहरू, अनि कति बिरामीहरूको यो कोरोना कालमा यस्तो भयो कि जस्तै अब सबले गराइरहेछ, आफूमा कुनै पनि लक्षण छैन, कुनै पनि साइन सिम्टम छैन, मैले पनि एकचोटि गरेर हेरौँ न त, मलाई पनि एकचोटि गरिदिनुहोस् न। अब त्यस्तो स्वेच्छाले कुनै पनि बिना सिम्टमको कुनै पनि ट्राभल हिस्ट्री नभएकोलाई चाहिँ अब हामीले सकभर पैसा तिर्नै गराउनुहोस् भनेर अहिले चाहिँ प्रमोट गरिरहेका छौँ। हजुर, हुन्छ, म मदन दास श्रेष्ठज्यूसँग जोडिन चाहे। मदनज्यू, अब यसरी समग्रमा एउटा उदाहरणको रूपमा नारायणी अस्पतालको कुरालाई पनि हामीले हेऱ्यौँ, जसरी हाम्रो त्यहाँका अखिलेश चौरसिया
डाक्टर साहबले पनि बताइरहनु भएको छ। अब यसरी सरकारले 2000 रुपियाँ लिएर त्यहाँ परीक्षण गरिएको छ, अशक्त, अपाङ्ग, ज्येष्ठ नागरिक र अति विपन्न गरिबका कुराहरू पनि उठिरहेको छ। अब विपन्न र अति गरिबको परिचय पत्र सरकारले अझैसम्म जारी गरेको अथवा त्यो कामहरू पुरा नगरिरहेको अवस्थामा अब आम जनताहरूले यो आफूलाई लक्षण देखिए पनि लुकाएर राख्ने जस्तो देखिन्छ। अर्को कुरा, तपाईहरू ज्येष्ठ नागरिकको हकको पक्षमा लामो समयदेखि लडिरहनु भएको छ, सरकारसँग जायज मागहरू राख्दै हकितको लागि लडिरहनु भएको छ। यो समयमा ज्येष्ठ नागरिक र कोरोनासँग सम्बन्धित रहेर परेका कठिनाइहरू के रहे? अब के अरे कतिपय कुराहरू त अघि हाम्रो मानव अधिकारवादी हाम्रो चरण प्रसाईज्यूले पनि प्रश्न पारि पनि सक्नुभयो। राज्यले समान व्यवहार गरेर स्वास्थ्य उपचार गर्नुपर्ने कुराहरू त छँदैछ। त्यसमाथि पनि यो कोभिड-19सँग सम्बन्धित बढी प्रकोप उमेरको कारणले पनि ज्येष्ठ नागरिकहरू अब मधुमेहको रोगी हुन्छन् र उक्त रक्तचापका रोगीहरू हुन सक्छन्। यिनीहरूलाई चाँडै नै यो सङ्क्रमण हुन सक्ने पनि बढी उमेरको कारणले देखिन्छ। तर ज्येष्ठ नागरिकहरूको लागि मात्रै भनेर सम्पन्न र विपन्नता छुटाउनु नै यो गलत प्रक्रिया हो। म अघि नै भनिसकेँ। अब विपन्नता र अति गरिब भनेर त्यसलाई छुटाउने के त? सरकारले कुनै परिचय पत्र त बाँडेको छैन। सरकारले कुनै त्यो विषयको यो गरिब, यो ज्यादै निम्न गरिब, यो ज्यादै विपन्न त यसको केही पनि छैन भन्ने कुरा छ। अब यो जहाँसम्म लाग्छ यो कोरोनाको सङ्क्रमण हुने बित्तिकै तत्काल त्यसले उपचार पाउनुपर्ने संविधान अनुसार पनि प्रत्येक नागरिकको हक अधिकार हो, तुरुन्त उपचार पाउनुपर्ने। अब उसले कहाँबाट गाउँ विकासको सिफारिस ल्याउने, कहाँबाट सिफारिस लिएर आउने, यो सिफारिस ल्याउँदा बिरामी त गइसकेका हुन्छ। त्यसकारण यसको जिम्मेवारी को त? त्यसकारण कुराहरू छुट्याउनु नै बेकार छ। त्यसकारण राज्यले उपचार गर्नुपर्ने कुराहरू त्यो उपचार तत्कालै त्यो कुरालाई निर्णयलाई फिर्ता लिएर तत्कालै उपचारको व्यवस्था गरिदिनु पर्यो। त्यसमाथि ज्येष्ठ नागरिकहरू मैले अघि नै भने नै यसको अब सामाजिक बन्धन पनि छ, के अरे सामाजिक नैतिकता पनि यिनीहरूमा छ। सामाजिक बन्धन अब छोरा बुहारीले नहेरे होला, छोरा बुहारीहरू धनी पनि होलान्, तर दुःख पाएका अति दुर्व्यवहार बेहोरिरहेका ज्येष्ठ नागरिकहरू पनि धेरै छन्। उनीहरूले आफ्नै छोरा बुहारीको विरुद्ध चाहिँ म गरिब छु, यसो छु भनेर निवेदन दिन पनि उसले उसको दिन सक्दैन। निवेदन दिइहाल्यो, म अति गरिब छु, म उपचार गर्न सक्दिनँ, मलाई निःशुल्क उपचार पाऊ भनेर दिने बित्तिकै निजी हस्पिटलले उपचार त गर्दैन तत्काल। अब त्यसले 2 लाख रुपियाँ जम्मा गरेर नभए गर्न सकिँदैन भनिदिन्छ। भनेपछि यो कुन अस्पतालले उपचार गरिरहेछ छैन यसको अनुगमन गर्ने कसले भन्ने यो कार्यान्वयन गराउने त सरकार हो। सरकारले भोलि दिँदैमा सरकारको कर्तव्य त पुरा मानिँदैन जनताप्रतिको। त्यसकारण यसमा सरकारले जुन अहिलेको विभेदपूर्ण जुन यो निर्णय गरेको छ यसलाई तुरुन्तै फिर्ता लिएर यिनीहरूले निःशुल्क उपचार पाउनुपर्ने व्यवस्था हुनु पर्यो। हजुर, हुन्छ। हामी एउटा रिपोर्ट प्रस्तुत गर्दछौँ जहाँ सरकारले गरेको निर्णयबाट अलि फरक निर्णय गरेका छन्। प्रदेश 1, त्यस्तै गरी प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशले केही फरक निर्णय गरेका छन्, जहाँ आफूहरूले प्रदेशको आय स्रोतबाट नै आम जनताको अथवा त्यहाँका जनताको पिसिआर र उपचार खर्च गर्ने भनिरहेका छन्। साथसाथै केही स्थानीय तहहरूले पनि आफूहरूले आफ्ना त्यहाँका स्थानीय जनताको परीक्षण र उपचार गर्ने साथै सब व्यवस्थापनमा पनि सहयोग पुर्याउने भनिरहेका छन्। यो विषयसँग एक रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि तपाईहरुसँग पुनः जोडिएर कुराकानी गर्नेछौँ।
संघीय सरकारले कोरोना परीक्षण पीसीआर निशुल्क नगर्ने र होम आइसोलेसनमा मृत्यु भएकाहरूको शव व्यवस्थापन पनि परिवारले नै गर्ने निर्णय गरेका बेला केही प्रदेश र स्थानीय तहले भने निशुल्क रूपमा परीक्षण र उपचार गर्ने निर्णय गरेका छन्। संघले अशक्त, ज्येष्ठ नागरिक र अति विपन्न बाहेक अन्य नागरिकले परीक्षण र उपचार खर्च आफै बेहोर्नुपर्ने साथै शव व्यवस्थापनमा समेत परिवारले नै गर्नुपर्ने निर्णय गरेपछि कर्णाली प्रदेश यसको विपरीत गएर गरेका परीक्षण तथा उपचार गर्ने निर्णय गरेको हो। हामीले कोभिडका लागि भनेर कोभिड कोषमा हामीले 1.5 अरब पैसा हामीले छुट्याएका छौँ भने कर्णाली प्रदेशका नागरिकलाई यो पटक भुकमारीबाट पनि मर्न नदिनका लागि बचाउनका लागि भनेर हामीले 4 अरब पैसा चाहिँ हामीले भोगका लागि भनेर चाहिँ हामीले बजेट केन्द्रित गरेका छौँ र प्रत्येक वडामा 713 वटा वडाहरू चाहिँ छन्। ती वडाहरूमा प्रत्येक वडामा 1 करोडको हिसाबले बजेट पुगाउने गरिकन त्यो व्यवस्थापन गरेर जसबाट चामल चाहिँ किनेर त्यहाँका मान्छेहरूले भात खाएर चाहिँ बाँध्न सक्छन् भनेर हो। त्यसोभन्दा अहिले अब कोभिडबाट भोलि हुने बिरामीहरूलाई उपचार गर्न सक्ने कर्णालीका नागरिकहरूको जनताहरूको त्यति सामर्थ्य चाहिँ छैन। त्यही भएर हामीले के गर्यौँ भन्दाखेरिमा सबभन्दा पहिला त परीक्षणकै कुरा चाहियो, परीक्षणको दायरा बढाउने भनेर हामीले अहिले एक दिनमा 3500को संख्यामा हामीले परीक्षण चाहिँ गर्छौँ। त्यस्तै स्थानीय तहले पनि आफ्नै स्रोत साधनबाट कोरोना परीक्षण र उपचार गर्ने निर्णय गरेका छन्। स्थानीय तहमध्ये रूपन्देहीको तिलोत्तमा नगरपालिकाले परीक्षण उपचार साथै सब व्यवस्थापन पनि निशुल्क गर्ने व्यवस्था लिएको नगर प्रमुख वासुदेव घिमिरे बताउनुहुन्छ। तिलोत्तमा नगरपालिकामा 2 लाख मात्रै यो अनुदान दिएको छ। त्यसैगरी लुम्बिनी प्रदेशले रु 15 लाख मात्रै अनुदान चाहिँ दिएको छ। अहिले पनि अब थप अझै अब बल्ल चाहिँ संक्रमण बढिरहेको चाहिँ अवस्था छ। जाडो चाहिँ आएको छ। जाडोमा अझै संक्रमण बढ्ने भनेर विज्ञहरूले भन्नुभएको छ। यो सन्दर्भमा अझै मोटो रकमको आवश्यक पर्ने भएको हुनाले हामीले नगरपालिकाले हाम्रो आफ्नो चाहिँ बजेटबाट व्यवस्थापन गरेर नगरसभाले छुट्याएको रकम र त्योभन्दा पनि अझै महत्त्वपूर्ण यहाँका जनताहरूले पुरै सहयोग गर्नुभएको छ। गएको चैतदेखि जेठदेखि नै हाम्रो चाहिँ जुन कोभिड कोष चाहिँ हामी सञ्चालन चाहिँ गरेका छौँ त्यसमा उहाँहरूले चाहिँ निर्विवाद ढङ्गले हामीले चाहिँ एउटा आह्वान गरेको चाहिँ भरमा लाखौँ रकम उहाँहरूले जम्मा गर्नुभएको छ, जसको कारणले गर्दा हामीलाई सहज भएको छ। यसैगरी ललितपुरको गोदावरी नगरपालिकाले कोरोना भाइरसका लक्षण देखिएका बिरामीलाई निशुल्क परीक्षण गराउने भएको छ। कोरोना भाइरसबाट हुने जोखिम न्यूनीकरण गर्न भन्दै आन्तरिक स्रोत साधनबाट व्यवस्थापन गर्ने गरी परीक्षण गर्न लागि नगर प्रमुख गजेन्द्र महर्जन बताउनुहुन्छ। स्वास्थ्य क्षेत्रलाई अथवा कोरोना जुन चाहिँ नियन्त्रणको लागि हामी चाहिँ गएको असारमा हाम्रो चाहिँ नगर परिषदले बजेट व्यवस्थापन गरेका छौँ पहिलो नै हामीले, जसको कारणले अहिले हामीले चाहिँ यो जुन चाहिँ अहिले पनि हामीले विभिन्न जस्तै तपाईँको चाहिँ आइसोलेसन वार्ड बनाउने र आइसोलेसन वार्डको लागि हामीले चाहिँ होटलहरू लिइरहेका छौँ भन्ने। त्यस्तै चाहिँ क्वारेन्टाइन हिजो थियो भने अहिले क्वारेन्टाइन थिएन। हस्पिटल व्यवस्थापनको लागि पनि हामीले बजेट योजना गऱ्यौँ भने अहिले हामीले चाहिँ यसको लागि विपद व्यवस्थापन कोष भनेर हामीले एउटा कोष पनि खोलेका छौँ। त्यसमा हामीले करिब अहिलेलाई 3 करोड पैसा हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ। ठिक छ, त्यही घरमा गएर हाम्रो चाहिँ टोली गरेर नै त्यहाँको चाहिँ स्वाब सङ्कलन गर्ने र स्वाबलाई हामीले चाहिँ सम्बन्धित हस्पिटलमा लैजाने काम हामी स्वास्थ्य टोलीबाट गरेको छौँ। संविधानले आधारभूत स्वास्थ्य सेवालाई निशुल्क भनी परिभाषित गरेको छ। मौलिक हक कार्यान्वयन गर्न बनाइएको जनस्वास्थ्य ऐन 2075मा सरुवा रोगको निशुल्क उपचार हुने भनिएको छ। तर संघीय सरकारले गरेको निर्णयपछि निराश बनेका जनतालाई प्रदेश र स्थानीय तहले गरेको निर्णयबाट भने केही राहत मिलेको छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको साथमा विनिता केसीको रिपोर्ट। पक्कै पनि दर्शकबिन सङ्घीय सरकारले यस्तो किसिमको निर्णय गर्दै गर्दा प्रदेश र केही स्थानीय तहहरूले भने यसबाट अलि फरक तरिकाले निर्णय गरेका छन् अथवा केही जनताको नजिक महसुस गरेर निर्णय गरिरहेका छन्। हामी यही प्रसङ्गमा जोडिरहेका थियौँ। हामी चरण प्रसाई ज्यूसँग पुनः जोडिन चाहन्छौँ। चरण सर, चाडपर्वको बेला छ, अब टुडी खेलमा खाना खानेहरूको भिड देख्न सकिन्छ। त्यहाँ केही सङ्घ संस्थाहरूले खाना खुवाइरहेको अवस्था छ, देख्न सकिन्छ। यता सरकारले 2000 रुपियाँमा परीक्षण गर्ने भन्दैछ। कमसेकम 2000 रुपियाँ उनीहरूसँग व्यक्तिगत रूपमा भएको भए 10 दिनसम्म पनि खाना खाने उनीहरूलाई पुग्ने अवस्था थियो। यसरी परीक्षण एकातर्फ छँदैछ, जनता अर्कोतर्फ भोकभोकै बस्नुपर्ने अवस्था छ। यो विषयमा तपाईँहरूले कसरी विश्लेषण गरिरहनु भएको छ, कसरी आवाज उठाइरहनु भएको छ?
महत्त्वपूर्ण कुरा गर्नुभयो। सर्वप्रथम त प्रदेश सरकार र स्थानीय सरकार जसले जस्तै अब हाम्रो सङ्घीय सरकारले निःशुल्क नगर्ने औषधि उपचारमा आफै व्यवस्था गर्ने कोभिडका बिमारीहरूले भने र निर्णय गर्दै पनि प्रदेश सरकार र स्थानीय सरकारहरूले जुन निर्णय गरेर चाहिँ निःशुल्क सेवा दिने कोभिड बिमारीहरूलाई गर्नलाई र उनीहरूलाई औषधि उपचार सब व्यवस्थापनको जुन निःशुल्क सेवा दिने भनेर निर्णय गर्नुभयो, त्यसको निम्ति उहाँहरूलाई साधुवाद छ। उहाँहरूलाई हामी नागरिकको तर्फबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। सङ्घीय सरकार संवेदनशील नभए पनि स्थानीय सरकार हामी पनि छौँ, हाम्रो पनि उपस्थिति छ यो राज्यमा र हामीलाई पनि जनताले चुनेर पठाएका हुन्। हामी जवाबदेही छौँ, हामी जिम्मेवार छौँ। नागरिकको यो स्वास्थ्य सम्बन्धी जुन खेलबाड केन्द्र सरकारले गर्यो त्यसको हाम्रो विरोध छ, हाम्रो विरोध छ, हाम्रो असहमति छ भनेर जुन उहाँहरूले निर्णय गर्नुभयो त्यसको निम्ति चाहिँ म हार्दिक रूपमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँले जुन अर्को प्रश्न गर्नुभएको छ यसमा चाहिँ म के भन्न चाहन्छु भन्नुहुन्छ भने अहिले नागरिकहरू जस्तै अब दैनिकी आफ्नो काम गरेर चाहिँ गुजारा चलाउने नागरिकहरूले खान नपाउने अवस्था, कोभिडको एकातिर रोगले कतिखेर च्याप्छ भन्ने सन्तास त छँदैछ भने अर्को रोगबाट कसरी बच्ने र बचाउने, आफ्नो परिवारलाई कसरी बच्ने र बचाउने भन्ने पनि त्रासबाट नागरिकहरू बाँच्नुपर्ने अवस्था छ। र जसरी तपाईँको टुँडिखेल लगायत अन्य ठाउँहरूमा अन्य जिल्ला क्षेत्रहरूमा चाहिँ नागरिकहरूले स्वस्फूर्त रूपमा चाहिँ जसरी नागरिकहरूलाई भोकै नराख्नलाई जुन खानाको व्यवस्थाहरू गर्नुभएको छ उहाँहरूलाई हार्दिक रूपमा हामीले धन्यवाद दिनुपर्छ। यो काम भनेको चाहिँ वास्तवमा सरकारको हो र प्रधानमन्त्रीले पनि योभन्दा अगाडि धेरै पटक जुन तपाईँको हामी साधारण अवस्थामा भएको बेलामा कोभिड आउनु धेरै अगाडि नै भन्नुपर्छ, उहाँले चाहिँ यो देशमा चाहिँ कोही पनि व्यक्ति चाहिँ भोकै सुत्नु पर्दैन, त्यसको जिम्मेवारी सरकारले लिन्छ भनेर स्पेसिफिकली उहाँहरूले चाहिँ त्यो भन्नुभएको हो। सार्वजनिक रूपमै त्यो उहाँको कुरा चाहिँ सार्वजनिक पनि भएको हो। तर टुँडिखेलमा भन्नुहोस् अन्य ठाउँहरूमा अरूहरूले जुन खानाहरू खुवाएको तमासा चाहिँ उहाँ हेरेर बसिरहनु भएको छ। म तमासा नै भन्छु, उहाँले यस जुन अर्थमा जसरी लिनुहोस् तपाईँ तमासा हेर्नुभएको, तमासा हेरेर बस्नुभएको छ। तपाईँले गरेको घोषणामा अलिकति सहयोग गरे हुन्छ नि त, त्यहाँ ती नागरिक जसले चाहिँ सहयोगी भूमिका निर्वाह गरे राज्यको दायित्व हुँदैन हामी पनि सहयोग गर्छौँ, म्यान पावर हामीसँग नहोला, हाम्रो काम अरूतिर नै कन्सन्ट्रेट होला, हामी सहयोग गर्छौँ भनेर आर्थिक रूपमा होस् अथवा भौतिक रूपमा अन्य सामग्रीहरू दिएर सहयोग गर्न सक्थ्यो होला नि, तर त्यसमा चुक्या छ। यो संवेदनशीलताको म कुरा जुन गरिरहेको छु यो निःशुल्क गर्दिन भन्ने पनि त्यसैसँग कनेक्टेड छ। नागरिकसँग कि मेरो जिम्मेवारी के हो, भाषण एउटा कुरा हो काम अर्कै हो भनेर चाहिँ त्यो चाहिँ कुरा चाहिँ उसले चाहिँ सरकारले अहिले चाहिँ स्थापित गर्दैछ। हामी बोलेको कुरा र हामीले गर्ने कुरा फरक हो। यो बोलेको कुरामा चाहिँ गर्नुपर्छ भन्ने छैन भन्ने सन्देश दिइरहेको छ। तपाईँलाई अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ एउटा अन्तिम कुरा म तपाईँलाई अरूलाई भन्नु अगाडि एउटा कुरा म के भन्न चाहन्छु भन्नुहुन्छ भने हस्पिटलमा पुग्ने कोभिड बिमारीहरू त्यसै जाँदैन, उनीहरू घरमै बस्छन्, पहिला घरबाटै उपचार गर्नु वर्ष हस्पिटलै नजाउँ भन्न चाहन्छन् मान्छेहरू, किनभने त्यहाँ गएर सङ्क्रमण फेरि आफूले पनि ल्याइएला अथवा अब सधैँ मान्छे पनि हाम्रो जो बिमारी पूर्वाहरू हुन्छ उनीहरूलाई पनि सङ्क्रमण गरेर त्रास छ, त्यसैले घरमै पहिला उपचार गर्न चाहन्छन्। अब घरमा उपचार गर्दाखेरि अब केही सिप लागेन, अब म त मर्नै आँटेँ, मलाई बचाइदिनु पर्यो भनेर हस्पिटल जाने र हस्पिटल जाँदाखेरि सरकारले चाहिँ मसँग तँलाई म उपचार गर्दिनँ पैसा तिर, मान्छेले घर घरमा 2 लाख 1.5 लाख 50,000 रुपियाँ त राखेर बसेको त हुँदैन हेर्नुहोस् होइन, यहाँ डिपोजिट गर अनि उपचार तैँले पाउँछस् भनेको के हो। प्रसादजी यही प्रसङ्गमा म जोडिन चाहेको थिएँ। जस्तो कि अब सामान्य नागरिकहरू अस्पतालको पहुँचभन्दा बाहिर छन्, किनभने अस्पतालले
त्यहाँ गइसकेपछि आफ्नो जाय जेथाले नै नभ्याउने किसिमको शुल्क लाग्ने गर्छ। उदाहरणको रूपमा चाहिँ हामीले ग्रान्डी अस्पतालको केही दिन अगाडिको कुराहरू पनि यहाँ प्रसङ्ग जोडिन चाहन्छ। त्यस्तै गरी ग्रिन सिटीको कुराहरू पनि छ, अन्य अस्पतालको कुराहरू पनि छ। त्यहाँ 2 लाखभन्दा बढी रुपियाँ डिपोजिट गरिन्छ। 4 घन्टा बसेको 80,000 रुपियाँको बिल आउँछ, जहाँ कि एउटा अक्सिजन लगाइन्छ र एउटा मास्क र पन्जा मात्रै दिइन्छ। र अर्को कुरा, 1 हप्तासम्म एउटा बिरामी अस्पतालमा बस्दै गर्दा ऊ चाहिँ भेन्टिलेटरमा छ भनेर अनेक बहाना गरिन्छ र अन्त्यमा 5 दिनको दिन चाहिँ 40 लाख रुपियाँ चाहिँ माग गरिन्छ। यसरी आम नागरिकहरू, आम व्यक्तित्वहरू कसरी अस्पतालसम्म पुग्ने र सरकारी अस्पतालको कुरा गर्दै गर्दा त्यहाँनिर कोरोना सङ्क्रमित लक्षण देखिएको भनेर पुग्दै गर्दा त्यहाँ सोझै भेन्टिलेटर छैन, बेडको अभाव छ भनेर पन्छिने पनि देखियो नि। यो अवस्था के हो भने चाहिँ मलाई भन्नुहुन्छ भने यदि मलाई त्यो पर्यो भने हजुर म चाहिँ जान्न, अस्पतालमा उपचार गर्न जान्न, किनभने त्यो हैसियत मसँग होला नहोला, तर म परिवारलाई चाहिँ त्यो बोझ चाहिँ पारेर परिवारलाई सर्वस्व तैँले चाहिँ सबै खतम पार र मलाई बचा भने चाहिँ म भन्दिनँ, बरु म मर्न तयार छु। र सरकारले गरेको व्यवस्था के हो भने तिमी मर, हामी गर्दैनौँ भनेको आफ्नो कुरा गरिरहेको छु। यदि मलाई त्यो पर्यो भने म 40 लाख तिर्न सक्दिनँ, बरु म मर्छु। मलाई चाहिँ यो जुन आर्थिक बोझ चाहिँ परिवारलाई थोपरेर ऋण कटाएर सुकुम्बासी बनाएर म बाँच्न चाहन्न। मेरो चाहिँ भनाइ त्यति। हजुर, जस्तो अधिकार कर्मीहरू, मानव अधिकार कर्मीहरूको क्षेत्रमा नागरिकका आवाजहरू तपाईँहरूले उठाउँदै आइरहनु भएको छ। यस्तो अवस्थामा तपाईँहरूको भूमिका के रहन सक्छ र राज्यलाई दबाब दिनका लागि तपाईँहरूले के कस्ता भूमिकाहरू निर्वाह गर्न सक्नुहुन्छ? अब हामीले भूमिका निर्वाह गर्ने भनेको चाहिँ तपाईँहरू जस्तो मिडियामा मार्फत चाहिँ हामीले आवाज उठाउने पनि हो। हजुर, होइन, सरकारको चेत खोलोस् भन्नको निम्ति हामीले आफ्नो कुराहरू विज्ञप्ति मार्फत होस्, तपाईँहरूका मिडिया मार्फत होस्, अथवा यसबाट पनि सरकारले चाहिँ टेट पुछरी म भन्छु, त्यो अन्य अर्थ नलाउनु होला। यो टेट पुछर भनेको नेपालीको ठेट शब्द हो। सरकारले चाहिँ मानेन। हाम्रो अर्को उपाय छैन, हामी जानुपर्छ सर्वोच्च अदालतै जानुपर्छ। सर्वोच्च अदालत भनेको चाहिँ एउटा न्याय दिने निकाय हो। उसले न्याय अवश्य पनि जनताको पक्षमा दिन्छ। विगतका दिनहरूको हामीले कालखण्डको पञ्चायती कालखण्डमा त नागरिकले न्याय पाएका थिए भने यो आम नागरिकको चासोको विषय, ज्यानसँग सम्बन्धित भएको विषय, जीवन मरणसँग सम्बन्धित भएको विषय भएको कारणले गर्दाखेरि जसले गैर कानुनी गैर संवैधानिक काम गरेका छ उसलाई कानुनको दायरामा, ती व्यक्ति, म व्यक्ति भन्छु, व्यक्तिलाई चाहिँ कानुनी दायरामा ल्याउनै पर्छ। हाम्रो चाहिँ त्यही नै, हामी अरू कुनै पनि औजार अथवा कुनै पनि त्यस्तो हुँदैन। हामीले गरेको पहिला दबाबै हो, होइन, त्यो भएन भने कानुनी उपचारै हामीले खोज्नुपर्छ। यो नहुँदाखेरि पनि यदि कानुन पनि विचलित भयो भने यो मुलुक भनेको चाहिँ यो असक्षम तपाईँको एउटा चाहिँ अनिच्छुक, होइन, न्याय दिन अनिच्छुक त छ। सरकार जसरी न्याय दिन अनिच्छुक भइरहेछ। अर्को कुरा के छ भने न्यायालय पनि त्यसमा चाहिँ त्यसमा न्यायालयले पनि न्याय दिन सक्ने भने यो मूल राज्य नै असक्षम राज्य, असक्षम राज्यमा चाहिँ स्थापित हुन्छ। र त्यसपछि चाहिँ तपाईँको अरू एभिन्युजहरू कहाँ के खुल्छन् भन्ने कुरा त फेरि छलफलको विषय नै हुन्छ। हजुर, हुन्छ प्रसादज्यू, म पुनः डाक्टर अखिलेश चौरसियासँग जोडिन चाहेँ। त्यहाँ परीक्षणको कुराहरू सरकारले 3 दिनसम्म परीक्षण नगर्ने भनिएको छ। परीक्षण कहिलेदेखि सुरु हुन्छ? आज अथवा भोलिदेखि परीक्षण सुरु हुन्छ? र हजुर, र मैले आचार्य सरलाई सबभन्दा पहिला यो भन्न चाहे कि मेरो नाम डाक्टर अतुलेश चौरसिया हो। अतुलेश चौरसिया। हजुर, अखिलेश होइन, अतुलेश चौरसिया। अनि परीक्षण चाहिँ आजदेखि सुरु हुन्छ हाम्रो। हजुर, अब म एउटा चिकित्सकको नाताले के अब हाम्रो मदन सर र प्रसाई सरले त आफ्नो अब उहाँहरू मानव अधिकार कर्मी, उहाँहरूले आफ्नो सल्लाह सरकारलाई दिनुहुन्छ, होइन। मैले सरकार मतलब मैले चाहिँ यही भन्न चाहे एउटा चिकित्सकको नाताले हाम्रो सरकारको पनि केही न केही बाध्यतालाई जुन हामी नागरिक हौ, हाम्रो पनि केही न केही दायित्व बन्छ। हाम्रो दायित्व कहाँ बन्छ? जस्तै हामी बजारमा जान्छौँ, भिडभाड एकदमै हेर्छौँ। 50% जति मान्छे कहिलेकाहीँ मास्क लगाएका हुँदैनन्। जसले मास्क लगाएछ त्यसले पनि सही तरिकाले लगाएका हुँदैनन्। एकजनाले खैनी बनाउँछ, 4 जना 5 जना मिलेर त्यो खैनीलाई बाँडेर खान्छन्।
हजुर सोसियल डिस्टेन्सिङ कुनै पनि पसलमा गएर जाँदाखेरि बिहान दुध लिन जाँदाखेरि यताउति भनौँ न एकदमै भिड एकदमै त्यसको कुनै कोरोना नामको कुनै महामारी कुनै यस्तोको कुनै चिन्तै छैन कसैलाई। हामी नागरिक भएर हामीले पनि आफ्नो दायित्व वहन गर्नु पर्यो, सरकारले पनि आफ्नो दायित्व वहन गर्नु पर्यो। जुन संविधानमा उल्लेख छ, जुन एउटा ज्येष्ठ नागरिक उहाँ सरहरूले पनि एकदम सुझाव दिनुभएको, कसैको छोराछोरी एकदम ढाँडाटे छन् तर उनीहरूले आफ्नो बाबुआमालाई हेर्दैनन् रे, अब कसले उहाँहरूको उपचार गरिदिने? विपन्न वर्ग, तुरुन्त विपन्न वर्गको सर्टिफिकेट कहाँ ल्याउने? अहिले तुरुन्त बिरामी परेको छ, अहिले कहाँबाट मैले सर्टिफिकेट खोज्न जाने? प्राइभेट हस्पिटलले त्यो विपन्न वर्गको सर्टिफिकेटलाई मान्दैन। म एउटा चिकित्सकको नाताले यही भन्न चाहे कि हामी नागरिकले पनि आफ्नो दायित्व, अगर हामीले सबैले सोसियल डिस्टेन्सिङ मेन्टेन गरिदिने हो, मास्क सही तरिकाले लगाइदिने हो, भिडभाड नगरिदिने हो, बिना काम नपरिकन बाहिर नगइदिने हो, यस्तो चिजहरूमा हामीले विचार गर्यो भने हामीले पनि रोगलाई धेरै हदसम्म न्यूनीकरण गर्न सक्छौँ। हुन्छ डाक्टर साहब, हामी कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ। यहाँहरूको महत्त्वपूर्ण समय र यहाँहरूको महत्त्वपूर्ण विचारका लागि मैले यहाँहरू तीनैजनालाई एकमुष्ट रूपमा बिदाई गरेँ। धन्यवाद, नमस्ते। धन्यवाद, नमस्कार। दर्शकबिन, आज हामी खास गरेर कोरोना उपचारमा देखिएका जटिलताहरू के छन् र सरकारले आफूले कोरोना परीक्षण र उपचार खर्च बेहोर्न नसक्ने बताइरहँदा केही प्रदेश र स्थानीय तहले यसको जिम्मेवारी लिँदै गर्दा अब कसरी अगाडि बढ्नुपर्छ, सरकार साँच्चै दायित्वबाट पन्छिन खोजिरहेको हो त भन्ने विषयसँग सम्बन्धित रहेर मानवाधिकार कर्मी चरण प्रसाई, त्यसै गरी ज्येष्ठ नागरिक महासङ्घका अध्यक्ष एवं वरिष्ठ कलाकार मदनदास श्रेष्ठ र त्यसै गरी नारायणी अस्पताल पर्साका प्रवक्ता डाक्टर अखिलेश चौरसियासँग जोडिएर यो विषयमा अन्तर्क्रिया र यो विषयको ठोस कुराकानी र यसमा के हुनु पर्थ्यो र के भयो भन्ने विषयमा सन्दर्भमा रहेर हामी कुराकानी गर्ने जमर्को गऱ्यौँ। दर्शकबिन, भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्ते।